जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। निर्धारित समयभित्रै निष्पक्ष भएर ढंगले प्रदेश र संघको निर्वाचन गरिने सञ्चार मन्त्री कार्कीको भनाई। वर्तमान सरकारले कानूनी शासनलाई व्यवहारमा उतार्न अग्रसर रहेको तर्क। फुटपाथमा मकै बेच्ने दम्पति कांग्रेस नेता बस्नेतद्वारा सहयोग। सवारी साधन र सर्वसाधनलाई समस्या नहुने गरी व्यवसाय गर्न सुझाव। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक काठमाडौँमा सुरु। वर्तमान परिस्थितिबारे संगठनात्मक विषयका बारेमा छलफल हुने। युक्रेनको रणनीतिक शहर लुहान्स्कमा भीषण लडाई। लडाकुहरूले घरेलु हतियार सहित सरकारी कार्यालयहरू कब्जा गरेको दावी। र बाँकेमा 13औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। प्रतियोगितामा 5 खेल समावेश भएको जानकारी। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्धारित समयभित्रै निष्पक्ष भएर ढंगले प्रदेश र संघको निर्वाचन गरिने बताउनु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको सरकारप्रतिको जनविश्वास केही विवेचना विषयक छलफल कार्यक्रममा मन्त्री कार्कीले भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको भन्दै वर्तमान सरकारले नै निर्धारित समयभित्रै निष्पक्ष भएर ढंगले प्रदेश र संघको निर्वाचन गर्ने बताउनु भएको हो। उहाँले निर्वाचन पनि जनताको मत अनुसार अर्को सरकार गठन हुने जिकिर गर्नुभयो। वर्तमान सरकारले कानूनी शासनलाई कागजी रूप वा भाषण मात्रै नबनाएर व्यवहारमा नै उतार्ने दिशामा अग्रसर रहेको उहाँले बताउनुभयो। उहाँले आवधिक निर्वाचन मार्फत निर्माण हुने सरकारले आफूले गरेको वाचा पूरा गरेको छ वा छैन भनेर जवाबदेही बनाउने काम नागरिकको भएको धारणा राख्नुभयो। मन्त्री कार्कीले मुलुकमा भएका स्रोत र साधनलाई अवसरको रूपमा परिचालन गरेर 10 वर्षभित्र नेपाललाई दक्षिण एसियाली मुलुकमा नै धनी मुलुक बनाउन सबै अग्रसर हुनुपर्ने बताउनुभयो। बुद्धिनारायणजीले भन्दै हुनुहुन्थ्यो यही सरकारले अर्को निर्वाचन पनि गर्ला भन्नुहुन्थ्यो। यही सरकारले अर्को निर्वाचन पनि निष्पक्ष भएर ढंगले निर्धारित समयमा सम्पन्न गर्छ र त्यसद्वारा जुन जनमत अभिमत जनताले प्रकट गर्छन् त्यसद्वारा फेरि अर्को सरकार निर्माण हुन्छ र सरकारलाई पारदर्शी बनाउन, सरकारलाई उत्तरदायी बनाउन र सरकारलाई जनताप्रति जिम्मेवार बनाउन सरकारलाई तपाईहरु जस्ता संस्थाहरूले पनि प्रेरित गर्नुपर्दछ र हामीसँग जनताले निर्माण गरेको संसद छ। संसदमा धेरै विषयगत समितिहरू छन्। हामीले सेपरेसन अफ पावरमा विश्वास गर्छौं। हामी संसारमै दुई पटक संविधान सभाको गठन भएर संविधान जारी गरेको विरलै उदाहरणहरू छन् र हामीले त्यस्तो संविधान हामीले जारी गरेका छौं र त्यो संविधानको भावना अनुरूप त्यो संविधानलाई समानुकूल परिमार्जन गर्दै हामीले त्यो संविधानको भावना अनुसार अगाडि बढ्नु सरकारको दायित्व हो। त्यसमा सरकार कानूनी शासनलाई, सुशासनलाई केवल भाषण गर्ने विषयवस्तु अथवा दस्तावेजमा लेख्ने विषयवस्तु मात्र नबनाएर यसलाई व्यवहारमा लागू गर्ने दिशामा अग्रसर छ। त्यसको मूल्याङ्कन यस्ता समारोहहरूले पनि गर्ला र आम जनताले पनि गरिराखेका छन्। अबको हाम्रो कर्तव्य मलाई लाग्छ हामीसँग जुन साधन र स्रोत छन्
तिनीहरूलाई अब 10 वर्षभित्रमा अवसरको रूपमा परिणत गरेर यो देशलाई अब आउने पुस्तालाई कमसेकम दक्षिण एसियामा धनी पुस्ताको रूपमा परिचित गराउनका निमित्त हामीले काम गर्नुपर्छ। त्यसका निमित्त सबै हामी आफ्नो ठाउँबाट काम गरौँ र त्यो काम गर्यौँ भनेदेखि यो केवल भाषण एउटा सपना मात्रै होइन। म एउटा कुरामा विश्वास गर्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी सबै विश्वास गर्छौँ र जनतालाई केवल भोट दिने एउटा यन्त्रको रूपमा होइन, त्यो जनताको जनादेश। कार्यक्रममा पूर्व नायब महालेखा परीक्षक रामबाबु नेपालले सरकारप्रतिको जनविश्वास विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। काठमाडौँको बालुवाटारमा मकै बिक्री गर्ने क्रममा काठमाडौँ महानगरले गाडा उठाएका दम्पतिलाई कंग्रेस नेता मोहन बहादुर बस्नेतले आर्थिक सहयोग गर्नुभएको छ। सिन्धुपाल्चोक मेलम्ची 10 का चेतेन्द्र आचार्य दम्पतिलाई आइतबार बस्नेत सहित कंग्रेस सिन्धुपाल्चोकका 2 नेताले रु 51,000 रुपैयाँ सहयोग गरेका हुन्। नगरपालिकाले गाडा खोसेपछि भाडा तिर्न र बालबच्चा पढाउन समस्या भएको थाहा पाएपछि सहयोग गरेको बस्नेतले बताउनुभयो। उहाँले सवारी साधनको आवत जावत र सर्वसाधारणको आवत जावतमा समस्या नहुने गरी व्यवसाय गर्न सुझाव दिनुभयो। त्यस्तै चेतेन्द्र आचार्यले कसैलाई बाधा नपर्ने स्थानमा व्यापार गर्दा आफ्नो गाडा उठाइएको गुनासो गर्नुभयो। बच्चा पढाउन अब समस्या हुने भयो, अब डेरा भाडा तिर्नलाई गाह्रो हुने भयो, हाम्रो गाडा पनि लगिदियो नगरपालिकाले। अब हामी के गरी खाने भन्ने खालको चाहिँ गुनासाहरू मैले सुनिसकेपछि हामीहरू चाहिँ नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकका हामी साथीहरू अहिले पनि छौँ, त्यो टिम हामी यहाँ। मैले समीरजी तपाईँहरूकै भेटको नेता पनि हो, मैले सल्लाह पनि गरेँ आज बिहान कि एउटा मान्छेको व्यवसाय टुट्दाखेरि बालबच्चाको पढाइ बर्बाद हुने, बिहान बेलुका खाना समस्या हुने र चाहिँ अरू अप्ठ्यारो हुने हामीले बुझिसकेपछि अब कमसे कम पनि त्यो गाडाहरू किनेर त्यो मकै व्यापार गर्नुलाई तपाईँहरूलाई चाहिँ सहिलो होस् भन्नका लागि हामीले सल्लाह गरेर हामी आफू पैसा मिलाएर उहाँ म जो श्रवणजी मिलाएर चाहिँ अब केही रकममा हामी दिने भनेर तपाईँहरूलाई हामीले अहिले बोलाएको हो। र अब तपाईँहरूले चाहिँ नगरपालिकाले तपाईँहरूको गाडा खोस्यो, मकै सडकमा छरिएको पनि हामीले देखेका थियौँ। तपाईँले नै एउटा कुरा चाहिँ के ख्याल गरिदिनुहोस् भने यो मानिसहरूको आवत जावत सवारीलाई अप्ठ्यारो नपर्ने गरी प्रधानमन्त्री निवास बालुवाटारबाट 200 मिटर उत्तरको चोकस्थित सड़क किनारमा मकै पोल्न लाग्दा महानगरले उनीहरूको गाडा जफत गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। काठमाडौँको बुद्धनगर स्थित केएमसी स्कूलको होस्टलमा कार्यरत महिला कर्मचारी मृत फेला परेकी छन्। काभ्रेको तेमाल गाउँपालिकाकी 21 वर्षीय रमा रायमाझी स्कूलको गर्ल्स होस्टलमा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। शनिबार होस्टलको स्टाफको कोठाको डबल डेकर खाटमा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। करिब 1.5 वर्षदेखि होस्टलमा कार्यरत उनको शव अझै उठ्न सकेको छैन। टिभी जर्नालिस्ट विक्रम दाहालको एक रिपोर्ट। काठमाडौँको बुद्धनगर स्थित केएमसी स्कुलमा तनाव उत्पन्न भएको छ। स्कुलभित्रै कर्मचारीको मृत्यु भएको विषयलाई लिएर आक्रोशित समूहले स्कुलमा तोडफोड गरेपछि केएमसी स्कुलमा तनाव उत्पन्न भएको हो। आक्रोशित समूहको ढुङ्गा प्रहारबाट स्कुलको डिजिटल बोर्डमा क्षति पुगेको छ। स्थितिलाई नियन्त्रणमा लिन उल्लेख्य संख्यामा प्रहरी परिचालन गरिएको थियो। घटनाबारे जानकारी पाए लगत्तै स्कुलमा भेला भएका आफन्त र प्रहरी बीच केही बेर तनावको स्थिति सिर्जना भएको थियो। शनिबार केएमसी स्कुलको होस्टेलको क्यान्टिनमा कार्यरत 21 वर्षीय रमा रायमाझी झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। काभ्रे जिल्ला तेमाल गाउँपालिका 7 मेच्छे घर भएकी रायमाझी बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म क्यान्टिनमा काम गर्दै आएकी थिइन्। उनी शनिबार बेलुका 7:30 बजेसम्म कोठामा नपुगेपछि आफन्तले खोजी गर्दा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। 1.5 वर्षदेखि कार्यरत उनको हत्या भएको आफन्तले दावी गर्दै आएका छन्। उनीहरूले शव उठाउन दिएका छैनन्। आफन्तले एक दिन पनि स्कुलले छुट्टी नदिएको, काम गरेको पैसा पनि नदिएको आरोप समेत लगाएका छन्। छोरीले स्कुलमा काम गरेको भए पनि घरबाटै खर्च पठाउनु परेको आफन्तहरूले बताएका छन्।
उनीहरूले हत्या आशंका गर्दै घटनाको अनुसन्धान र निष्पक्ष छानबिन गर्न माग गरेका छन्। केही नै भने छैन। हाम्रो अब जस्तै मिडिया हाम्रो भित्र छ, हाम्रो मिडियाले भित्र कुरा गर्छ, 5 जना 6 जना एउटा टिम बनाएर भित्र छिर्नु भने त्यति जम्मा 5 जना भन्दा भित्र जान्दिया छैन। मिडिया हाम्रो भित्र छ। पुलिस प्रशासनले यहाँ आएर ग्यारेन्टीको साथ हाम्रो मिडिया भित्र छ, जम्मा 5 जना छिर्नुहोस् तपाईहरुको मान्छे, मामापट्टिको आमापट्टिको त्यति। त्यही होइन, सुसाइड त हुँदै होइन। तपाईहरुले पनि देख्न सक्नुहुन्छ त्यहाँ भित्र गएर कुनै हालतमा त्यस्तो स्थितिमा सुसाइड हुन सक्छ। त्यो सुसाइड त हुँदै होइन, यो हत्या नै हो हैन। उसले तलब हैन ब्याङ्कमा राखेको छ भन्छ, उसले अरूबाट म्याच गरिरहन्छ तलब हैन। अनि जब उसलाई चाहिन्छ नि 4-5 हजार दिन्छ हैन, गयो त्यो पनि बल्ल बल्ल। मृतकका बुवा र आमा काभ्रेबाट काठमाडौँ आएका छन्। सब गैराती नै फेला परेको भए पनि प्रहरीले अनुसन्धान भने सुरु गर्न सकेको छैन। गैराती सब फेला परेपछि त्रिवी शिक्षण अस्पतालबाट फोरेन्सिक डाक्टर गोपाल चौधरी समेतको टोली खटिएको थियो। उनले सब हेरेर गए पनि थप अनुसन्धान अघि बढ्न नसकेपछि फर्किएका थिए। मृतक राईमाझी त्यहाँ 1.5 वर्षदेखि कार्यरत थिइन्। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आइतबारबाट काठमाडौँमा सुरु भएको छ। काठमाडौँको प्रज्ञा भवन कमलादीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एजेन्डाका बारेमा जानकारी गराउँदै बैठक सुरु गर्नु भएको हो। 3 दिनसम्म चल्ने बैठकमा बैठक सञ्चालन प्रक्रिया बारे अध्यक्षबाट जानकारी, प्रदेशहरूका तर्फबाट संक्षिप्त रिपोर्टिङ हुनेछ। त्यस्तै अध्यक्षबाट वर्तमान परिस्थिति बारे रिपोर्ट, संगठनात्मक विषयका बारेमा पनि छलफल हुने माओवादीले जनाएको छ। संगठनात्मक विषयमा पोलिट ब्यूरो, स्थायी कमिटी र पदाधिकारी चयनका बारेमा छलफल हुने अध्यक्ष प्रचण्डले जानकारी दिनुभयो। त्यस्तै स्थानीय निर्वाचनको समीक्षा, आगामी प्रदेश र संघको निर्वाचनको तयारीका विषयमा पनि बैठकमा छलफल हुने उहाँले बताउनुभयो। उपस्थित छौं। म अहिले सुरुमा कुनै लामो भूमिका नबाँधिकन सिधै म एजेन्डा प्रस्तुत गर्न चाहन्छु। एजेन्डा यो केन्द्रीय समितिको बैठकका एजेन्डाहरू निम्न अनुसार छन्। 1 नम्बरमा महान शहीदहरूप्रति श्रद्धाञ्जली, 2 नम्बरमा केन्द्रीय समितिका नयाँ सदस्यहरूको शपथ ग्रहण, 3 नम्बरमा बैठक सञ्चालन प्रक्रिया बारे अध्यक्षबाट जानकारी, बैठक सञ्चालन प्रक्रिया बारे अध्यक्षबाट जानकारी, 4 नम्बरमा प्रदेशहरूका तर्फबाट संक्षिप्त रिपोर्टिङ, प्रत्येक प्रदेशका अध्यक्षहरूले र मध्य प्रदेशको हकमा त्यहाँका इन्चार्ज कमरेडले 10 मिनेटभित्र प्रदेशको स्थितिबारे रिपोर्ट राख्नुहुनेछ। त्यसपछि 5 नम्बरमा अध्यक्षबाट वर्तमान परिस्थितिबारे रिपोर्ट त्यो प्रस्तुत हुनेछ। 6 नम्बरमा संगठनात्मक विषय, 6 नम्बरमा संगठनात्मक विषयको कमा पोलिट ब्यूरो, स्ट्यान्डिङ कमिटी र पदाधिकारी चयन बारे, खमा कार्यविभाजन र संरचना बारे, 7 नम्बरमा स्थानीय निर्वाचनको समीक्षा, 7 नम्बरमा स्थानीय निर्वाचनको समीक्षा, 8 नम्बरमा आगामी प्रदेश र संघको निर्वाचनको तयारी बारे, 9 नम्बरमा विविध भनेर केन्द्रीय समितिको यो बैठकको लागि प्रस्ताव कार्यसूची प्रस्तुत गरिएको छ। यसमा कोही कमरेडलाई थप्नुपर्ने, घटाउनुपर्ने केही लाग्छ भने कमरेडले राख्न सक्नुहुन्छ। एउटा कुरा के हुँदो रहेछ भने हामी
केन्द्रीय समितिको बैठक सामान्यतः हामी पार्टीको केन्द्रीय कार्यालयको हलमा नै गर्ने गरेका थियौँ या हामी सानो कोठामा गर्ने गर्थ्यौँ। त्यति बेला केन्द्रीय समितिको बैठकको एक खालको अनुभूति र अनुभव हामीलाई हुने गरेको थियो। यहाँ यो प्रज्ञा भवनमा केन्द्रीय समितिको यो बैठक सञ्चालन गर्दै बैठकमा प्रचण्डले केन्द्रीय समितिका नयाँ सदस्यहरूको शपथ गराउनु भएको थियो। नेपालमा पहिलो पटक विज्ञापन सम्बन्धी आचार संहिता लागू भएको छ। आइतबार काठमाडौँमा विज्ञापन बोर्ड आयोजना गरेको कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता सार्वजनिक गर्नु भएको हो। 38औं पृष्ठको आचार संहितालाई विज्ञापन क्षेत्रमा देखिएका विकृति र विसंगतिलाई अन्त्य गर्ने विश्वास बोर्डले लिएको छ। सो क्रममा मन्त्री कार्कीले आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गराउनुपर्ने बताउनुभयो। उहाँले कुनै पनि नीति निर्माण गर्नुभन्दा कार्यान्वयनको पक्ष अझै महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। आचार संहिताले आगामी सातादेखि नतिजा दिन थाल्ने उहाँले उल्लेख गर्नुभयो। र त्यसका निमित्त जति धेरै विचार विमर्श छलफल सम्बन्धित पक्षसँग हुन्छ त्यति नै यो कार्यान्वयनमा सजिलो हुन्छ भन्ने मैले उहाँलाई सुझाव दिएको थिएँ र मलाई लाग्छ धेरै छलफलपछि यो आचार संहिता आएको छ र यो आचार संहितालाई ऐतिहासिक पनि भन्नुभयो। म त्यतिखेर यसलाई ऐतिहासिक भन्छु। अहिले हामी प्रारम्भ मात्रै गर्दैछौँ, हामी सुरुवात गर्दैछौँ। यो सुरुवात गरेको कति 38 पेजको छ। यो 38 पेजको आचार संहिता छ। यो आचार संहिताले अहिले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विसंगति र विकृतिहरूलाई अन्त गर्दै यसले यो क्षेत्रलाई मात्र होइन समाजलाई पनि लाभान्वित गर्न सक्यो भनेदेखि यो ऐतिहासिक हुन सक्दछ। होइन भनेदेखि हामीले शब्दहरू मात्रै खर्चेर मात्रै यसको प्रभावकारिता हुन सक्दैन र मलाई विश्वास छ यो प्रभावकारी हुनेछ र ऐतिहासिक पनि हुनेछ भन्ने मैले आशा लिएको छु। विज्ञापन क्षेत्रलाई स्वच्छ र मर्यादित बनाउनका लागि आज जारी आचार संहिताले अर्को हप्तादेखि नै समाजमा प्रभाव दिन सकोस् मेरो त शुभकामना छ। अहिले देखिएका जुन अस्वस्थ प्रतिस्पर्धा छन्, विकृति छन्, विसंगति छन्, तिनीहरूलाई एकै दिनमा यही आचार संहिताले अन्त गर्छ भनेर भन्यौं भनेदेखि त्यो एकाङ्की हुन सक्दछ। तर विज्ञापन बोर्ड नेपालका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापनको क्षेत्रमा सरोकार राखे विज्ञापन व्यवसायी, मिडिया व्यवसायी, पत्रकार संघ संस्था लगायत सरोकार राख्नेसँग पटक पटक छलफल गरिएको उल्लेख गर्नुभयो। कोभ्याक्स सुविधा अन्तर्गत झण्डै थप 23 लाख डोज कोभिड विरुद्धको पेडियाट्रिक फाइजर खोप नेपाल आइपुगेको छ। देशका 27 जिल्लाका 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई दिनका लागि फाइजर बायोटेकको 22,79,200 पेडियाट्रिक खोप आज काठमाडौँ आइपुगेको हो। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति शाखाका वरिष्ठ फार्मेसी अधिकृत बडेबाबु थापाले कतार एयरको उडान मार्फत खोप आएको र यो खोप केही दिन अघि पहिलो चरणमा फाइजर खोप लगाएका 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई दोस्रो डोजको लागि प्रयोग गरिने बताउनुभयो। आज आएको खोप यस अघि यही खोपको पहिलो डोज लगाएका बालबालिकाहरूलाई लगाइनेछ। केही बढी भएको खोप ललितपुर, काठमाडौँ जिल्लामा दिइनेछ। 5 देखि 11 वर्ष उमेर समूहका 39 लाख बालबालिकालाई 2 मात्रा खोप दिनका लागि आवश्यक ठानिएको 84 लाख डोज खोप अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता सहित कोभ्याक्स खोप पठाएको हो। यो -70 डिग्रीसम्मको तापक्रममा भण्डारण गर्नुपर्ने भएकाले नेपालले आफ्नो क्षमता अनुसार चरणबद्ध रूपमा खोप मगाउने गरेको छ। यसअघि कोभ्याक्स मार्फत गत 6 असारमा पनि 22 लाख डोज खोप प्राप्त गरेको थियो।
सरकारले गत 9 असारदेखि पहिलो चरणमा देशका 27 जिल्लाका बालबालिकाहरूलाई कोभिड विरुद्धको खोप दिन शुरू गरेको थियो। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालले अशक्त तथा आर्थिक रूपले विपन्न प्रहरी कर्मचारीका छोराछोरीलाई निशुल्क शिक्षा प्रदान गर्ने भएको छ। सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत अशक्त तथा आर्थिक रूपले विपन्न प्रहरी कर्मचारीका छोराछोरीलाई निशुल्क शिक्षा प्रदान गर्ने बारे आइतबार एन प्याप्सनका सह-अध्यक्ष सुभाष नेउपाने र नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष कुसुमलता सिंहबीच हस्ताक्षर भएको हो। एन प्याप्सन आबद्ध विद्यालयमा पढाउने विद्यार्थीलाई भने नेपाल प्रहरी श्रीमती संघले सिफारिश गर्नुपर्ने सम्झौतामा उल्लेख छ। कार्यक्रममा एन प्याप्सनका सह-अध्यक्ष नेउपानेले आर्थिक रूपमा विपन्न तथा अमर प्रहरीका छोराछोरीलाई छात्रवृत्ति प्रदान गर्ने बारे सम्झौता पत्रमा हस्ताक्षर गरिएको र श्रीमती संघले सिफारिश गर्नुपर्ने बताउनुभयो। प्रहरी परिवार भन्ने बित्तिकै पनि सबै सम्पन्न भन्ने कुरो हुँदैन। जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, आर्थिक रूपमा कमजोर हुनुहुन्छ र निडी पिपल जो तल्लो दर्जाको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई स्कलरसिप दिने जस्तो सरकारको नियम पनि के छ भने हामी प्राइभेट स्कुलहरूले 10% स्कलरसिप अहिले दिँदै आएका छौँ। सरकारको नियम अनुसार, प्रचलित कानुन अनुसार हामीले टोटल विद्यार्थी सङ्ख्याको 10% स्कलरसिप हामीले निडी पिपललाई जो दिने गरेका छौँ। त्यसमा प्रहरीलाई एउटा स्कुलमा एकजना, कम्तीमा पनि एकजना, त्यसमा नबढ्ने गरी एकजना स्कलरसिप दिने र विशेष गरेर अमर प्रहरी जो काम गर्ने क्रममा उहाँको देहावसान भएको छ त्यस्तो प्रहरीको परिवारलाई प्रमुख प्राथमिकता दिने र असहाय, अशक्त र तल्लो दर्जाका कर्मचारीहरूलाई स्कलरसिपमा हामीले प्राथमिकता दिने र त्यो नेपाल प्रहरी श्रीमती संघको सिफारिसमा उहाँहरूले नै त्यसको फाइन्ड आउट गर्नुहुन्छ स्थिति के छ, कस्तो छ, फी तिर्न सक्ने नसक्ने र उहाँहरूको पत्रका आधारमा हामीले त्यसलाई स्कलरसिप दिने। संघका अध्यक्ष सिंहले आर्थिक रूपले विपन्न तथा अमर प्रहरीका छोराछोरी मध्ये प्रत्येक वर्ष एक विद्यार्थीलाई निशुल्क तथा अरू विद्यार्थीलाई भर्नामा मिनाहा गर्ने निर्णय सकारात्मक रहेको बताउनुभयो। तल्लो दर्जामा कार्यरत प्रहरी कर्मचारीका परिवारलाई उक्त सेवामा प्राथमिकता दिने उहाँले जानकारी दिनुभयो। संघले आफ्नो स्थापना कालदेखि नै विपन्न तथा अवसर नपाएका तथा आर्थिक रूपमा कमजोर रहेका व्यक्ति तथा समुदायमा मानवीय सहयोगको हात अघि बढाउँदै आइरहेको कुरा सबैलाई सर्वविदित नै छ। यस सङ्घको स्थापनाको उद्देश्यलाई निरन्तरता दिँदै यस सङ्घको विविध कार्यक्रम अन्तर्गत एन प्याप्सनलाई गरिएको प्रस्ताव नेपाल प्रहरी संगठन र एन प्याप्सनको प्रतिष्ठाको निमित्त गौरवको विषय भन्ने मलाई लाग्दछ। सोही क्रममा देशको शान्ति सुरक्षाको अतिरिक्त दैविक तथा प्राकृतिक प्रकोप, आपद विपद तथा अपराध नियन्त्रणमा समेत आफ्नो ज्यानको प्रवाह नगरी देश र जनताको लागि खटिएका प्रहरी कर्मचारी, अमर प्रहरी तथा पूर्व प्रहरी कर्मचारीहरूले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरी एन प्याप्सनसँग आबद्ध रहेका नेपालभरका सम्पूर्ण शैक्षिक संस्थाहरू, विद्यालय तथा +2 सम्मका सम्पूर्ण शैक्षिक संस्थाहरूमा भर्ना शुल्क मिना तथा छात्रवृत्ति प्रदान गर्नेछौँ भनी गर्नुभएको सम्झौता हाम्रो लागि अतुलनीय छ। संघले यसअघि स्वास्थ्य उपचारमा छुट पाउने सम्बन्धी चितवन मेडिकल कलेजसँग सम्झौता गरिसकेको छ। नेपालमा आइतबार थप 53 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1162 पीसीआर परीक्षणका क्रममा 39 जना र 958 एन्टिजेन परीक्षणका क्रममा 14 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 20 सक्रिय संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,516 जना निको भएका छन्। हाल नेपालमा 333 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले र जनता समाजवादी पार्टी डुडुवा गाउँपालिका कमिटी बाँकेले शनिबार नेपालगञ्जमा संयुक्त प्रेस विज्ञप्ति सार्वजनिक गरेका छन्।
डुडुवा गाउँपालिकाको अध्यक्ष नरेन्द्र कुमार चौधरीले मनोमानी एकलौटी रूपमा पालिकाको निर्णय गर्ने र निर्णयमा ओडा अध्यक्ष समेतलाई जानकारी नगराई मनपरी तन्त्रले पालिका सञ्चालन गराउन खोजेको पत्रकार सम्मेलनमा डडुवा गाउँपालिका ओडा नम्बर 6 का ओडा अध्यक्ष मोहनराम मिश्रले भने। स्थानीय तहमा एकलौटी शासन चलाउन खोजेको र यसलाई रोक्न खोज्दा अनाहकमा बहुमतको दम्ब देखाएको भन्दै बैठक स्थगित गरेको ओडा अध्यक्ष मिश्रले बताउनुभयो। बारम्बार पालिका बैठकमा एकलौटी निर्णय पारित गराउन खोज्ने र आफूहरू मान्य नभएपछि उनले अहिलेसम्म गाउँपालिका सभा समेत नगरेको मिश्रले बताउनुभयो। पालिका भित्र रहेका नातावाद तथा सरकारी सम्पत्तिको दुरूपयोग रोक्नका लागि नेकपा एमाले र जसपा डुडुवा गाउँपालिका कमिटिले संयुक्त प्रेस विज्ञप्ति निकाली पालिकाको सम्पत्ति सार्वजनिक गर्न तथा सरकारी सम्पत्तिलाई निजी कार्यमा प्रयोग नगर्न उनीहरूले बारम्बार माग गर्दै आएको जनाएका छन्। स्वास्थ्य कार्यालय बाँकेले बाँकेका 8वटै पालिका 81वटै ओडामा यही असार 20 गतेदेखि कोरोना विरुद्धको खोपको दोस्रो डोज र बुस्टर डोज लगाउने भएको छ। 18 वर्ष माथिका नागरिकलाई लक्षित गरेर सोमबार 20 देखि 22 गतेसम्म नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका र जानकी गाउँपालिकामा खोप लगाउन लागिएको हो। त्यस्तै असार 24 देखि 26 गतेसम्म बैजनाथ, डुडुवा, राप्ती, सोनारी र नरैनापुर गाउँपालिकामा खोप लगाउने तयारी गरिएको छ। अहिलेसम्म बाँकेमा 100% कोरोना विरुद्धको पहिलो डोज खोप लगाएका छन्। स्वास्थ्य कार्यालय बाँकेका अनुसार हालसम्म 4,81,833 जनाले कोरोना विरुद्धको पहिलो डोज खोप लगाएका हुन्। यो लक्ष्य भन्दा 1.2% बढी हो। बाहिरी जिल्लाबाट आएका व्यक्तिहरूले समेत खोप लगाएका कारण लक्ष्य भन्दा बढीले जिल्लामा खोप लगाएको स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै दोस्रो डोज खोप लगाउनेको संख्या 3,85,892 जना रहेका छन्। खोपको मात्रा पूरा गर्ने अर्थात दोस्रो डोज लगाउने 81.1% रहेको उहाँको भनाइ छ। बुस्टर डोज लगाउनेको संख्या भने जिल्लामा निकै कम छन्। बुस्टर डोज लगाउनेको संख्या 1,07,306 रहेको छ। प्रतिशतका हिसाबले यो 22.5% हो। नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र खजुरा गाउँपालिकामा 100%ले कोरोना विरुद्धको पहिलो डोज खोप लगाएका छन्। सबैभन्दा कम खोप लगाउनेमा नरैनापुर र जानकी गाउँपालिका रहेका छन्। यी पालिकामा पहिलो डोज खोप लगाउने 80% को हाराहारीमा छन्। बैजनाथ, राप्ती, सोनारी र डुडुवा गाउँपालिकामा 90% बढीले कोरोना विरुद्धको पहिलो खोप लगाउँदैछन्। पछिल्लो महिनामा खाने तेल, साग, तरकारी लगायत उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ता मारमा परेका छन्। मूल्य वृद्धिले विपन्न वर्गलाई बढी असर पुर्याएको छ। मूल्य वृद्धिसँगै कमजोर आर्थिक अवस्था भएका विपन्न परिवारलाई साँझ बिहान पकाएर खानुपर्ने तरकारीको जोहो कसरी गर्ने भन्ने चिन्ता बढेको छ। 2 महिना अघिसम्म प्रति किलो 40 देखि 60 पर्ने गोलभेडाको मूल्य बढेर अहिले 100 पुगेको छ। लौका र फर्सीको मूल्य स्थिर रहे पनि अन्य उपभोग्य वस्तुको मूल्य बढेको उपभोक्ताले बताएका छन्। तरकारीको चर्को मूल्य वृद्धिसँगै यसको कारोबार व्यापारीले किलोमा भन्दा पाउको हिसाबमा गर्न थालेका छन्। तरकारीको मूल्य छोइ नसक्नु भएको छ स्थानीयवासीले भने। तरकारी र खाना पकाउने ग्यासको मूल्य महँगो हुँदा विपन्न समुदाय निकै मारमा परेका छन्। उनले हुने खानेले बढी मात्रामा प्रयोग गरिरहेको पेट्रोल, डिजेलमा मूल्य घटाउनु पर्ने तर विपन्न वर्गको प्रयोगमा रहेको खाना पकाउने ग्यासको मूल्य नघटाउने सरकारको नीति गरीब मारमा रहेको आरोप लगाए। अन्य महिनाको भन्दा वर्षायाममा तराईका जिल्लामा साग लगायत तरकारी उत्पादन निकै कम परिणाममा भएको छ। तराईका शहरी क्षेत्रमा यसको माग पूरा गर्न पहाड़ी जिल्लाबाट साग र तरकारी आउने गरेकाले वर्षामा यसको मूल्य पनि वृद्धि हुने गर्छ। तर अहिलेको वर्षामा अचाक्ली ढंगले मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो थियो। मूल्य वृद्धि अस्वाभाविक ढंगले बढ्दै गए पनि यसको अनुगमन गरी मूल्य नियन्त्रण गर्नेतर्फ कसैको पहल नभएको उपभोक्ताहरूको भनाइ छ।
बाँकेमा 100% बालबालिकाले कोभिड-19 विरुद्धको फाइजर बायोएनटेक खोप लगाएका छन्। स्वास्थ्य कार्यालय बाँकेका खोप फोकल पर्सन नरेश श्रेष्ठका अनुसार असार 9 गतेदेखि 15 गतेसम्म सञ्चालन भएको खोप अभियानमा बाँकेका 100% बालबालिकाले खोप लगाएका हुन्। बाँकेका 8वटै पालिकामा रहेका लक्षित 100% बालबालिकाले उक्त खोप लगाएका हुन्। यो कुल खोप प्रगति 102.3% हो। खोप अभियान अन्तर्गत बाँकेका 76,239 जनालाई खोप लगाउने लक्ष्य लिएको थियो, तर 4 दिनको खोप अभियानले बाँकेका 87% अर्थात 66,323 जना बालबालिकाले मात्र खोप लगाएपछि थप 2 दिन समय अवधि थपिएको थियो। यसअघि असार 9 गते सञ्चालित कोभिड-19 विरुद्धको फाइजर बायोएनटेक खोप अभियानमा पहिलो दिन 23,126 जना र दोस्रो दिन 23,343, तेस्रो दिन 9,002 र चौथो दिन 11,947 जना गरी कुल बाँकेका 66,323 जनाले खोप लगाएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। अब अर्थ समाचार। साताको पहिलो दिन आइतबार सुनको मूल्य 300 रुपैयाँले बढेको छ। नेपाली बजारमा आज छापावाल सुनको मूल्य प्रतितोला 97,500 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत शुक्रबार छापावाल सुनको मूल्य 300 रुपैयाँ घटेर 97,200 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रतितोला 97,000 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदी प्रतितोला 1,200 रुपैयाँमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको रणनीतिक क्षेत्रको रूपमा रहेको लुहान्स्क प्रान्तमा रुसी सैनिकसँग भीषण युद्ध भइरहेको छ। लुहान्स्कको लिचिचान्स्क शहर कब्जामा लिन दुवै देशका सैनिक बीच भीषण युद्ध चलिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसी सेना लिचिचान्स्क शहरको भित्री भागमा प्रवेश गरिसकेको जनाएको छ। रूस समर्थक लुहान्स्क पिपुल्स मिलिसियाका एक अधिकारी आन्द्रेई मारोचकले आफ्नो लडाकुहरूले घरेलु हतियार सहित सरकारी कार्यालयहरू कब्जा गरेको दावी गरेका छन्, तर युक्रेनी सैनिकले भने आफूहरूले शहरलाई घेरा हालेको र रूस तथा रूस समर्थक लडाकुहरू भागिरहेको बताएको छ। रूसी संचार माध्यमहरूले लुहान्स्क मिलिसियाका लडाकुहरू झण्डा फहराउँदै शहर परिक्रमा गरिरहेको फुटेज सार्वजनिक गरेका छन्। यसअघि युक्रेनको ओडेसाका आवासीय भवनहरूमा रुसी सेनाले मिसाइल आक्रमण गर्दा कैयौं मानिसको हताहती भएको थियो। अब खेल समाचार। बाँकेमा 13औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता शनिबारदेखि शुरू भएको छ। नेपालगञ्ज रंगशालामा शुरू भएको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डमा बाँकेका 5वटा स्थानीय तहका विद्यालयहरूले भाग लिएको छ। रनिङ सिल्डमा नेपालगञ्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका, कोहलपुर नगरपालिका, डुडुवा, नैनापुर र राप्ती सोनारी गाउँपालिकाका विद्यालयहरूले भाग लिएको आयोजक बाँके जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख सन्तोष श्रेष्ठले बताउनुभयो। शनिबार उद्घाटन दिनको केही खेलहरू भने वर्षाका कारण प्रभावित भएको उहाँले बताउनुभयो। बाँके जिल्ला खेलकुद विकास समितिको आयोजनामा शुरू भएको प्रतियोगिता असार 20 गतेसम्म चल्नेछ। प्रतियोगितामा 18 वर्ष मुनिका खेलाड़ीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। शनिबार एक समारोहका बीच जिल्ला समन्वय समितिका सभापति ज्ञानेन्द्र चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिका मेयर प्रशान्त विष्टले प्रतियोगिताको उद्घाटन गराएका थिए। खेलकुद विकास समितिका कार्यालय प्रमुख श्रेष्ठका अनुसार प्रतियोगितामा 5 खेल समावेश गरिएको छ। एथलेटिक्स, भलिबल, कबड्डी, कराते, तेक्वान्डो र उसु खेलमा प्रतिस्पर्धा भइरहेको उहाँले बताउनुभयो। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्धारित समयभित्रै निष्पक्ष भएर ढंगले प्रदेश र संघको निर्वाचन गरिने संचार मन्त्री कार्कीको भनाई। वर्तमान सरकारले कानूनी शासनलाई व्यवहारमा उतार्न अग्रसर रहेको तर्क। फुटपाथमा मकै बेच्ने दम्पति कांग्रेस नेता बस्नेतद्वारा सहयोग।
सवारी साधन र सर्वसाधनलाई समस्या नहुने गरी व्यवसाय गर्न सुझाव। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक काठमाडौँमा सुरु। वर्तमान परिस्थितिबारे संगठनात्मक विषयका बारेमा छलफल हुने। युक्रेनको रणनीतिक शहर लुहान्स्कमा भीषण लडाई। लडाकुहरूले घरेलु हतियार सहित सरकारी कार्यालयहरू कब्जा गरेको दावी। र बाँकेमा 13औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु। प्रतियोगितामा 5 खेल समावेश भएको जानकारी। हवस् त अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै